सडक नाटक भूकम्प द टेलिभिजन को आयोजना त्रिवोत्तम नगरपालिकाको सहयोगमा आज हामी त्रिवोत्तम नगरपालिकाकै वार्ड नम्बर 5 र 6 को यो संगम स्थलमा प्रस्तुत गर्दै छौं। आज विशेष यो महत्वपूर्ण क्षणमा यो नाटक अवधिभर प्रमुख आतिथ्य ग्रहण गरिदिनका लागि यसै वार्ड नम्बर 5 र 6 का वडा सचिव कृष्ण बहादुर छेत्री जिल्ला मागरगन चाहन्छु पर तालीले वडा सम्मान व्यक्त गर्नका निम्ति म अनुरोध गर्छु। अब हाम्रो नाटक आरम्भ हुन्छ। यस नाटकलाई सडकमै प्रस्तुत गरिने नाटक भएको कारणले यसलाई विधिवत रूपमा अगाडि लैजानका निम्ति म कलाकार मित्रलाई अनुरोध गर्छु। नाटकलाई सुरु गर्न गइरहेका छौँ, त्यसैले म पुनः एकपटक सबैमा हार्दिक अनुरोध, चाहे टाढा टाढाबाट हामीलाई अवलोकन गर्दै गरिरहनु हुने सम्पूर्ण महानुभावलाई नाटक स्थलमै आएर नाटकलाई अवलोकन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो पहिलो दृश्य सुरु भएको छ, यहाँहरू ध्यानपूर्वक हेरिदिनु होला, सुनिदिनु होला र नाटकले भनेका कुराहरूलाई व्यवहारमा उतारिदिनु होला। अब पहिलो दृश्य सुरु भयो। यो बुढी कहाँ गइछ? यो मोबाइलको टोक्रो किन्दैदेखि त बहुत बिग्री छ कि ठाउँमा खुट्टो छैन के गरे हो? ल ल चाँडै गरेर जाने है त। ल ल होइन भूकम्प सम्बन्धी प्रतिरोधी घर बनाउने भनेर त्यहाँ तल नक्सा पास गर्न जानु पऱ्यो, घर बनाउनु भनेको होइन भनेको किन नक्सा पास गर्नु पऱ्यो? त्यो पैसाले त बरु अलि बाक्लो सिमेन्ट हाल्ने मोट छड हाल्ने गरेको हुन्छ। के गर्ने सबै गर, बरु उता माइततिर फोन गरेर के सब पैसा मगा घर बनाउनु पऱ्यो। बाँकी त पैसा छैन, भाउजूले मिल्न भाला फोन गरेर भाउजूलाई भन्नु लगाएर भयो भने कसरी हुन्छ? ल्याउनु पऱ्यो नि, घर त बनाउनु पऱ्यो। मान्नु हो कि होइन त्यही पनि एकचोटि फोन त गरिहाल। फोन गर, हेलो बाबु नमस्ते, त्यो घर बनाउने भनेको अलिकति ऋण दिनुहुन्थ्यो कि भनेर हो। नभए भाउजूसँग मागेर भए पनि दिनु न भयो, पछि घरको ढिटो राखेर तिरिहाल्छौँ नि। ल ल हुन्छ भाउ, म भोलि आउँछु है दिनलाई। ल भयो, दिनी भयो, एउटा भए पनि राम्रो काम गरेँ मैले। ल ल होइन भात खानु लिएर भयो, हामीले देखिसक्यौँ एउटा घर छ, घरमा बुढा र बुढीको पनि विचार मिल्दैन। बुढीले नगरपालिकामा गएर नक्सा बनाएर घर बनाउनुपर्छ भन्ने सोच राख्नुभएको छ भने श्रीमानले पैसा जोगाउनुपर्छ, नक्सा बनाउनु हुँदैन, बेकारमा नक्सा बनाएर किन खर्च गर्ने भनेर यस्तो खालको विचार राख्नुभएको छ। अब यो विचारले के सही हो त के गलत हो? अब नाटकबाट हेर्दै जाउँ पछि के हुन्छ है त। हामीले देखिसक्यौँ भूकम्प आइसक्यो। अब यो भूकम्पले कति क्षति बनायो, कहाँ कहाँ कस्ता खालका घटनाहरू घटे, अब हामीले बल्ल समाचारहरूबाट विभिन्न माध्यमहरूबाट सुन्न पाउनेछौँ। कति घटना हाम्रा गाउँघरमै पनि देख्न पाउनेछौँ। अब हेरौँ घटनाले भूकम्पले के क्षति गरेछ, कहाँ कहाँ कस्तो अवस्था परेछ। अब नाटकबाट भगवान्
कसरी जान्छ हामीलाई थाहै हुँदैन, भूकम्पले क्षति पुर्याएको छ, सबैलाई ज्यानजानको क्षति भयो, के गर्ने रोएर अब हामी आत्तिएर हुँदैन। यो बेलामा हामी धैर्यसित सजगसित हामीले अगाडि आफूले सजग नअपनाएको हुँदाखेरि यस्तो घर चाहिँ कच्ची हुन सक्यो। प्राविधिकको सल्लाह लिनु भएन, आफ्नै मनमर्जीले घर बनाउनु भयो, दाइले त्यति बेला थोरै बुद्धि पुर्याएको भए आज यो अवस्था भोग्नु पर्ने थिएन दाइ। ठिकै छ, नरुनुहोस्, अब जे हुनु थियो भइहाल्यो, अब गल्ती नगर्नुहोस्। अब हेर्नुहोस् त त्यो बहिनी पनि पल्टे छ यहाँ त, त्यो बहिनीलाई हेर्नु त बिचरा पस्टाबिज भएछ क्या हेर बिचरा कठोर गरायो कतै पनि देख्दिन। भूकम्पले सबै सत्यनाश पारिसक्यो, ती बुढाको अप्पो पत्तो छैन। सबै बिहान उठ्छन् भट्टीतिर जान्छन्। साला मलाई बुझ्नै सक्दिन म त बुढा, ए बुढा, भूकम्पले त लैन यी बुढालाई कत्तो मरेछन्। होइन सातै मरेछन् कि जिउँदै पनि छन् र, मरे अनि म के हेर्ने होला। हे भगवान् बुढा, ए बुढा, भूकम्प मरे चाहिँ क्या भगवान्, म त भूकम्पले लास्ट लाग्ने पछि बिर्माने कि
हामीले यो दृश्य पनि देखिसक्यौँ के भूकम्प आयो एउटै श्रीमतीलाई कति चिन्ता छ श्रीमान कता भूकम्प कतै परे कि कतै बुढा मरे कि भनेर श्रीमती बुढालाई खोज्दै हेरेकी छन् तर बुढा चाहिँ रक्सीले मातेर लडबडाउँदै हिँडिरहेका छन् बाटोमा भेट भयो तर बुढा भन्छन् रक्सी खाएर बाँचे कसरी भन्दा चौरमा सुत्याएर थाहै पाइन अरे अब अगाडि के हुन्छ हेरौँ नाटकले कस्तो रूप लिन्छ र अगाडि के हुन्छ है त दिदी नमस्कार नमस्कार कम्छ हुनुहुन्छ के सन्चो हुने नि कहाँ गएर आउनुभएको दिदी कहाँ जानु नि त्यही तल स्वास्थ्य चौकीमा गएर आएको ए के गर्छ र दिदी लाउँदै पनि जानु भएको छ यो भूकम्प आएदेखि टाउको दुख्ने वाकवाकी लाग्ने रिगाट लाग्ने त्यस्तो भइराखेको थियो कि ए हो र हो नि त त्यही त नि यो भूकम्पले नि बहिनी कसै कसैलाई त यस्तो गराइराख्ने रहेछ कि हो नि दिदी भूकम्पमा परेकाहरूलाई धेरै अहिले प्रेसरको रोग निक्लने चक्कर लागिरहने वाक वाकी हुने बान्ता हुने भइराखेको रहेछ होइन तर पनि केही छैन हामीले बेलैमा अलिकति होसियार नभएर पनि हुनसक्छ तर नियमित औषधि खायो भने त बिस्तारै पनि निको हुन्छ नि होइन र दिदी तपाईँलाई पनि नियमित खान भनेको छन् कि छैनन् त भन्नुभयो छ डक्टरले आत्तिनु पर्दैन यो औषधि लगाएर खानु भन्नुभयो छ ए ठिकै छ नि दिदी चिन्ता नगर्नु म त घरतिर जान लागेँ कि जाऊँ न त दिदी भूकम्पबाट हामीलाई असर पारिरहेको हुन्छ कि विभिन्न खालका शारीरिक समस्याहरू त्यस्तो खालको घटना अवस्थाहरू देखाउन सक्छ लक्षणहरू वाक वाक आउने रिगटा लाउने खान मन नलाग्ने यस्ता खालका लक्षणहरू देख्न सक्छन् तर देखिन सक्छन् तर पनि हामी आत्तिनु हुँदैन डक्टरहरूको सुझाव सल्लाहमा औषधि सेवन गर्यो भने हामी निको हुनेछौँ यो नाटकले यहाँसम्म यो कुराहरू देखायो अब अगाडि के हुन्छ अगाडि हेरौँ नाटकबाट घर कच्चा बनाइयो भूकम्पले लयो अब चाहिँ मास्टर साहबलाई भेटेर के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर सल्लाह लिन जाऊँ भनेर अहिलेदेखि चाहन्छु भित्र मेगा बढ्दा ठिक छ ए बल्ल बुद्धि बुझेछ अघि चेते चेते नै पछि चेते हो त्यो नै भनेको यही हो ल हिँड ल हिँड कहाँ भेटिने यो मास्टर बाबु एहे दाई भाउजू कता हो ओहो मास्टर बाबु नमस्कार नमस्ते नमस्ते सन्चै हुनुहुन्छ सन्चै हामी त हजुरलाई नै खोज्दै हिँडेको ढुङ्गा खोज्दाखेरि देउता खोज्दाखेरि मुढा भेटे जस्तै पो भयो त ढुङ्गा खोज्दा देउता भेट्थे भनेर त सुनेको थिएँ मोटै बुद्धि तिम्रो छ नि बुद्धि केही दुई पैसाको बुद्धि छैन आज मलाई दोष लाउँछौ तिन थाल भात खान पाए केही जान्ने होइन होइन के हो यो तपाईँहरूको पारा
घरमा त कल गर्नु के गर्नु हो यो बाटोमा यत्रो मान्छेको अगाडि फेरि बुढाबुढी झगडा गर्न पर्छ त अनि के काम लाग्यो लोकल भेट्न भनेको भन्नु पर्छ हेर्नु न मास्टर बाबु घर बनाउन भनेको अब पहिला बुढी पुगेन नक्सा पास गरेर घर बनाऊ भन्दा यी बुढाले मानेनन् अहिले चाहिँ घर बनाउन पर्यो अब कसरी बनाउने होला के गर्ने होला भनेर हजुरसित सल्लाह लिन आएको नि ठिक गर्नुभएछ यो बुद्धि यति बेला दाइले मानिदिएको भए तपाईँहरूले यति दुःख पाउनै पर्ने थिएन यत्रो धनझनको खेती हुने नै थिएन अब तपाईँहरूले मात्र होइन सबैले बुझ्नुपर्छ हामीले यति घर बनाउँदैछौँ भने सर्वप्रथम हामी कहाँ कस्तो खालको घर बनाउने हो हामीले एउटा योजना बनाउने र त्यसको लागि प्राविधिकको सुझाव सल्लाह लिनको लागि पहिला प्रथम नगरपालिकामा जाने नगरपालिकामा गइसकेपछि त्यहाँ नक्सा फाँट्छ नक्सा फाँटमा गइसकेपछि त्यहाँ ओभरसियर इन्जिनियरहरू हुनुहुन्छ उहाँको सँग सुझाव सल्लाह आफ्ना कुराहरू राख्ने म घर बनाउने हो यस्तो खालको घर बनाउने हो मलाई यस्तो खालको नक्सा बनाइदिनुहोस् भन्ने अनि उहाँहरूले भने अनुसारबाट उहाँहरूले दिएको सुझाव सल्लाह अनुसारबाट हामीले घर बनाउनु पर्छ त्यो घर बनाएको घर चाहिँ कहिले भूकम्प आइहाल्यो भने पनि भूकम्प रहित हुन्छ भूकम्पले क्षति पुर्याउँदैन पहिला कुरा र हामीले बुझ्नुभयो अब कहाँ जानु पर्दो रहेछ पहिला नगरपालिकामा नगरपालिकामा गएर के गर्नु पर्यो नक्सा फाँटमा जानु पर्यो नक्सा फाँटको त्यहाँ प्राविधिकसँग सल्लाह लिनु पर्यो अनि उहाँहरूले भनेको अनुसार दक्ष मिस्त्री र उचित सामग्रीको प्रयोग गरेर घर बनायो भने हामी सुरक्षित हुन्छौँ यो कुरा भयो अनि सुन्नुहोस् अर्को कुरा के भने यदि भुइँचालो आइहाल्यो अब भुइँचालो आइहाल्यो भने घर त नभत्केला तर हामीले बनाएको घरभित्र हामी कोठा हुन्छ कोठामा हामीले विभिन्न सामग्रीहरू राखेका हुन्छौँ जस्तै सुत्ती कोठाको पलङको नजिकमा टिभी फ्रिज र त्यो खसेर हामीलाई चोट लाग्ने खालका सामानहरू त्यहाँ नजिकमा राख्नु हुँदैन बुझ्नुहोस् है अनि त्यो सामानलाई राखे पनि सुरक्षितसँग नढल्ने नपल्टिने गरेर राख्नुपर्छ र अर्को कुरा यदि घर बनाउँदा हामीले तलको तलभन्दा माथिको तल अलि हलुका बनाउनुपर्छ त्यो बनायो भने सुरक्षित हुन्छ जस्तै हामीले घर बनायौँ तर त्यो घर बनाउँदाखेरि हामीले तलको तलभन्दा माथिको तल छत उठाएर बाहिरतिर भेग उठायौँ भने त्यो चाहिँ खतरा हुन्छ बुझ्नुभयो नि यो कुरामा तपाईँहरू आफै पनि सजग हुनुहोला नगरपालिकामा गइसकेपछि तपाईँहरूले सबै कुराहरू भन्नुहुनेछ त्यसपछि बनाएको घर सुरक्षित पनि हुन्छ र तपाईँहरूले लगाएको लगानी छ नि त्यो सुरक्षित हुन्छ तपाईँहरू वर्षौँ वर्षसम्म त्यही घरमा बस्न पाउनुहुन्छ बुझ्नुभयो नि बुझेँ बाबु बुझेँ अब त्यही अनुसार गर्नुहुन्छ ल मैले त जानेको सिधा त्यही हो धेरै कुरा तपाईँहरू नगरपालिकामा गइसकेपछि उहाँ बुझ्नुहुन्छ है त ल ल हामी पनि नगरपालिकातिर जान्छौँ हो हिजो गल्ती गर्नुभयो तर आज त्यो गल्तीलाई दोहोऱ्याउनु भएन तपाईँहरूलाई धन्यवाद छ मेरो ल दुबैजनालाई ल ल ल ल ए बुढा सुन न अब हामी कहिले झगडा नगर्ने ल ल आदरणीय दर्शक बिन हामीले नाटकबाट यहाँहरूलाई केही कुराहरू दर्शायौँ र नाटक विशेष गरेर हामीले भूकम्प रहित भवन कसरी बनाउने र भवन बनाउँदाखेरि बाक्लो गाह्रो मोटा छडहरू हाल्दैमा मात्रै भवन बलियो हुँदैन भवनलाई सुरक्षित बनाउनको लागि दक्ष मिस्त्री र उचित सामग्री र इन्जिनियरको सुझाव सल्लाह हामीमा हामीले यदि आफ्ना भवनहरू घरहरू बनायौँ भने हामी सुरक्षित हुन सक्छौँ भन्ने नाटकको यही उद्देश्यका साथ नाटकलाई यही समापन गरेर गइरहेको छौँ त्यसैले अब हाम्रो माझमा हामीले यसै वडा नम्बर 5 र 6 का वडा सचिवज्यू हाम्रो माझमा हुनुहुन्छ दुई शब्द नाटकको बारेमा भनिदिनु न म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु भूकम्प सम्बन्धी जनचेतनामूलक कार्यक्रम लिएर आउनुभएकोमा बुद्ध सामुदायिक टेलिभिजन र तिलोत्तमा नगरपालिकाको सहकार्यमा भएको भूकम्प सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र यो आयोजक टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यो कार्यक्रम अति नै प्रभावकारी छ यहाँहरूले हेरिसक्नुभयो दृश्य यो दृश्यले के कुरा बतायो नगरपालिकामा किन जानुपर्ने रहेछ भूकम्प प्रतिरोधी घरहरू कसरी बनाउने प्राविधिकहरूको सल्लाह बिना नबनाइदिनु होला भन्ने किसिमका जुन जनचेतनामूलक कार्यक्रमहरूका विषयमा यहाँहरूले जानकारी दिनुभयो त्यो कुरालाई
यहाँ अवलोकन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले मनन गरिदिनु होला र यो कार्यक्रम अति नै प्रभावशाली छ, अति नै हृदय विदारक पनि मलाई लाग्यो। कता कता अतीतको सम्झना दिलायो, भूकम्प जाँदा कतिका काक भित्ता भए, कतिका घरबार विहीन भए, अब त्यो शब्द हामीले यहाँ भन्दा अति दुःख लाग्दो कुरा छ। यो कार्यक्रम टोल टोलमा बस्ती बस्तीमा गएर यस्ता जनचेतनामूलक कार्यक्रमहरू गरिदिनु होला र यो आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूको कार्यक्रम सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। स्थिति लिन सक्छ भन्ने कुरा त हामी 72 सालमा गएको भूकम्पबाट पनि प्रमाणित भएको छ। जब घटना घट्छ त्यति बेला मात्र हामी पश्चाताप गर्छौँ, त्योभन्दा अगाडि सचेतना जरुरी छ। सचेतना हामी जगाउन सक्यौँ, अरूलाई पनि भन्न सक्यौँ भने हामीले बनाएको संरचनाको कारणले हाम्रो ज्यान नजाओस्। यो नाटकले अवश्य पनि अरूलाई केही न केही सचेतना दिनेछ। जसले हेर्नुभयो उहाँहरूले अरूलाई पनि त्यो कुरा भन्नुहुनेछ। यही आस्था र विश्वाससँगै हाम्रो निमन्त्रणलाई सार्थ स्वीकार गरेर हाम्रा आदरणीय वार्ड अध्यक्ष वार्ड सचिव कृष्ण बहादुर छेत्रीले समय दिनुभयो, र सँगै यो वार्डका कर्मचारी मित्रहरू एकैछिन कामै छाडेर भए पनि यो नाटक मञ्चनको दृश्य अवलोकन गर्नका निम्ति उहाँहरू बस्नुभयो, र सँगै यहाँ पाल्नुहुने सबै आमाहरू, दिदीहरू, बाबाहरू, भाइहरू सबैप्रति, दाजुहरू सबैप्रति सम्मान व्यक्त गर्दै हामी अब अर्को ठाउँ सेमरी बजारमा फेरि अरू नाटक हामी प्रस्तुत गर्ने बाचाका साथ यहाँबाट हामी छुट्टिन्छौँ। नमस्कार।